केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान, 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। जिटिए अध्यक्ष अनि थापा आज विभिन्न राहत सामग्रीहरू लिएर दुधे पुगेका थिए। उनले गाउँ समाजहरूले विभिन्न ठाउँहरूमा अहिले क्वारेन्टाइन सेन्टर बनाएर आफ्नो गाउँको मानिसहरूलाई राख्ने जुन काम गरिरहेको छ त्यो सराहनीय रहेको बताउँदै त्यस्ता क्वारेन्टाइन सेन्टरहरूमा आफूहरूले सहयोग प्रदान गरिरहेको बताएका छन्। उनले चाँडै नै अब त्रिवेणीमा बनिरहेको 100 बेडेड कोभिड अस्पताल तयार हुने अनि त्यसपश्चात अझै जिटिए क्षेत्रमा 2वटा कोभिड अस्पताल बनाइने थप बताएका छन्। अहिले घडी उनीमाथि पहाडका विभिन्न राजनीतिक दलका नेताहरूले लगाएका विभिन्न आरोपहरूको बारेमा सोद्धा उनले आफू अरूले के भन्दैछ सोबारे सुन्न फुर्सद नै नरहेको र आफूले राजनीति होइन सेवाको काम गरिरहेको बताएका छन्। अब हेर्नुहोस्, जिटिए क्षेत्रमा त होइन, अहिले देशभरि नै यो जब माइग्रेन्ट वर्कर्सहरूको गभर्मेन्ट अफ इन्डियाले उहाँहरूलाई आफ्नो आफ्नो घर छोड्ने प्रक्रिया सुरु गर्यो, त्यहाँदेखि यताको मान्छे उताको मान्छे उता जाँदाखेरि धेरै पोजिटिभ भइरहेको छ। अब तपाईँहरूले देख्नुभयो पश्चिममा मात्रै आज 5 जना पोजिटिभ निक्ल्यो। यसको हिस्ट्री चाहिँ हेर्नुहोस्, सबै बाहिरबाट आएको हिस्ट्री छ। कोही दिल्लीबाट आएको, कोही मुम्बईबाट आएको। अब उनीहरू पनि आउनुपर्छ, बिचरा नआउनु पनि धेरै दुःख पाइरहेको छ। त्यसलाई हामीले ट्याकल गर्दै हिँडेको छ। यो चिजलाई अब सबै कुरोलाई अब आएको कुरो हिजो हेर्नुहोस्, हाम्रो जुन हामीले प्रकारले दार्जिलिङ, खरसाङ, कालिम्पोङ जिटिए क्षेत्रमा ह्यान्डल गरेको थियो लकडाउन, त्यो स्ट्रिक्ट लकडाउनबाट हाम्रो सबै एनजिओज भयो, बिजनेस कम्युनिटी भयो, सबले हेल्प गरेर हामीले त्यो चिजलाई हेर्नुहोस् 0 लेभलमा राखेको थियो। अब गभर्मेन्ट अफ इन्डियाले भनेपछि हामीले मान्नै पऱ्यो, गभर्मेन्ट अफ वेस्ट बेङ्गल भनेपछि हामीले मान्नै पऱ्यो। र उहाँहरूले जब माइग्रेन्टहरू आयो त्यहाँबाट धेरै ठाउँमा पोजिटिभ हुन थाल्यो। तर त्यसलाई पनि हामीले अब सबै मिलेर हामीले फाइट ब्याक गर्ने कोसिसमा छौँ अनि फाइट ब्याक पनि गर्छु। जस्तै हेर्नुहोस्, आज म दुधे आएँ, यसरी ठेउटै जहाँ हाम्रो आज चाहिँ हाम्रो सब समाजले यस्तो कोअपरेट गरेर आएको छ। अब गभर्मेन्टको क्वारेन्टाइन सेन्टरमा भइरहेको छ, तर गभर्मेन्टले मात्रै नसक्दा खेल्छ, आफ्नो उहाँहरूले आफ्नो बलबुत्ताले गरिरहेको छ। र उहाँहरूलाई मैले के हेल्प गर्नुपर्छ भन्नु, म आफै पर्सनली जुन समाजले समाज क्वारेन्टाइनमा भिजिट गरेर आएको छु, उहाँहरूले आफूले पनि गरिरहेको छ र मोबाइलले पनि हेल्प गर्नुपर्छ, हामीले पनि हेल्प गर्नुपर्छ, हामी लागिरहेको छौँ। र जुन प्रकारले अब अहिलेको स्थिति चाहिँ हेर्नुहोस्, अब अझै पोजिटिभ बढ्दैछ। अन्त पोजिटिभ गर्दाखेरि त सबैले हाम्रो अगाडि आएर भिड गरेर, जस्तै अब दार्जिलिङको मैले एकपल्ट अपिल गरेँ दार्जिलिङको च्याम्बर अफ कमर्सलाई, मिरिकलाई, खरसाङलाई, कालिम्पोङलाई, उहाँले सबै अगाडि आएर दार्जिलिङलाई पहाड बचाउनुको लागि उहाँले काम गर्छ। दार्जिलिङले आफ्नो नमचर पोलिसी बनाएर अल्टरनेटिभ डे भन्दैछ, कालिम्पोङले त्यस्तो गरिरहेछ, खरसाङको पनि त्यस्तो भइरहेछ, मिरिक। यो चाहिँ अब उहाँहरूले अब मेरो अपिल भन्दाखेरि पनि पहाडलाई कसरी बचाउने त्यो उहाँहरूको सोच हो। र उहाँहरूको सोचलाई म एकदमै धन्यवादी छु। उहाँले जुन डिसिसन लिएर अहिले जुन प्रकारको भाइरस अझै बढेर गयो, हिजो बरु त्यस्तो प्रब्लम थिएन हेर्नु, अहिले त झन् भाइरस बढेर गयो। त्यो भाइरस बढेको देख्दा चाहिँ हाम्रो च्याम्बर अफ कमर्सियल दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिककोले उहाँले एउटा यसलाई डिसिप्लिन प्रकारले बिजनेस पनि गर्नुपर्छ, नगर्नु भनेको, तर जुन प्रकारको तरिकाले अहिले अड इभन गरेर गर्नुहुन्छ, अड इभन उनीहरूले आफ्नो प्रयास हो। त्यो प्रयासमा म धन्यवादी छु। यो सबै यसरी नै मिलेर सबै पोजिटिभ भएर चाहिँ हामी लाग्नुपर्छ। यो विषयमा हामी विवाद जानु हुँदैन र सबै मिल्यो भने चाहिँ अहिले यो जुन स्थिति छ यसबाट पनि हामी उभिन सक्छौँ। त्यो पहाडको केही राजनीतिक दलका नेतृत्वहरूले तपाईँले यसरी ग्राउन्ड जिरोमा आएर जुन काम गरिराख्नु छ त्यसलाई नकारात्मक रूपले हेरिरहेका छन्, यो वक्तव्यहरू उहाँहरूले दिइरहेका छन्, यसबारे के भन्नुहोस्? अब हेर्नुहोस्, मैले त म काम गर्नुमै बिजी छु। मैले कसले के भन्छ त्यसलाई मैले रियाक्ट हुनु पनि चाहदिनँ अनि भन्नु पनि चाहदिनँ। यति बेला चाहिँ म लिडर भएर एउटा हाम्रो मान्छेलाई परेको छ, एउटा सेवाको हेरमा काम गर्दैछु हेर्नुहोस्। कारण मैले पहिलादेखि मेरो काम गर्ने तरिका नै भिन्दै छ हेर्नुहोस्। र म कसैलाई अहिलेसम्म मेरो सायद पोलिटिकल हिस्ट्रीमा मैले कसैलाई नराम्रो भनेको पनि छुइनँ अनि भन्दिनँ पनि। र आफ्नो सोचले आफ्नो प्रकारले भनाइले काम गर्छन्, म त्यसलाई केही भन्नु पनि छैन।
र सर जुन पोजिटिभली गर्दैछ अहिले दार्जिलिङ इलाकामा है यो चाहिँ स्वाइप टेस्ट अलिकति त्यसको रिजल्ट चाहिँ ढिलो आएको कारणले गर्दा त भएको छैन हजुर के भन्नुहुन्छ अब हेर्नुहोस् स्वाइप टेस्टको रिजल्ट ढिलो आएको भए त रिजल्ट निक्ल्यो त पोजिटिभ हुन्छ आई एक्सेप्ट अलिकति ढिलो हुँदैछ हेर्नुहोस् किनभने हामी टेस्टिङमा एउटा नर्थ बेङ्गलमा टेस्टिङ ल्याब छ त्यो नर्थ बेङ्गलभरिको लागि धेरै लोड छ त्यही कारण मैले बार हाम्रो एमपी जो राजु विष्ट छ उहाँलाई मैले रिक्वेस्ट गर्दछु हेर्नुहोस् तपाईँ हेर्नुहोस् यो चाहिँ सेन्ट्रल गभर्मेन्टले दिने वेस्ट बेङ्गल गभर्मेन्टले त हामीलाई अब मोटामोटी त्यो जुन एउटा हस्पिटलमा राख्ने टेस्टिङ त्यो सिस्टम त्यसलाई दिन्छ त्यो दिनमा तपाईँको 20वटादेखि 24वटा मात्रै गर्न सकिन्छ हामीले त्यो खरसाङ दार्जिलिङ कालिम्पोङ मिरिकमा सबै हस्पिटलमा हामी छिटै ल्याउँदैछौँ तर त्योभन्दा पनि लार्जर साइज हामीलाई चाहिन्छ जस्तै मेरो कोभिड हस्पिटल अब 1 विकको मेरो रेडी हुन्छ 100 बेडेड अब म अझै 2टा कोभिड हस्पिटल बनाउँछु मैले देखेँ अब बढ्दै चाहिँ हाम्रो मान्छे रिक्रुटमेन्ट जिटी एरियामै होस् भन्ने मेरो लक्ष्य राखेको छु तर यो कुरो चाहिँ हेर्नुहोस् अब एमपीले प्रधानमन्त्रीलाई चिठी लेख्यो भनेर भन्नुहुन्छ सायद पाउने आशा छ पाउँछ पाउँदैन याद छैन घरि अब तिमीहरूको सिस्टम ठिक छैन भन्ने पनि खबर आउँदैन सिस्टम ठिक छैन भने फेरि चिठी लेखिरहनु भएको छ म यसमा आइ मिट केटीभी समाचार का सह प्रायोजक हाम्रो पसल अ यूनिटेड मनी ट्रस्ट उन लोगों का आइडेंटिफाई किया है उन लोगों को भी स्वैब टेस्ट होगा एंड आवर प्रिकॉशनरी मेजर्स हु आर ऑल वर्किंग इन द फ्रंट लाइन उन लोगों को और भी हम लोग सेंसिटाइज करेंगे दिस सॉर्ट ऑफ आई मीन इंटरेक्शन विद माइग्रेंट लेबरर्स एंड अदर पर्सन्स उसमें और भी प्रिकॉशनरी मेथड्स और भी बढ़ाएंगे और मैम जो अब इन लोगों का इतना दिन तक इन लोग का जो हेलमेट जो हुआ था तो कहीं न कहीं क्वारंटाइन का तो दरकार पड़ेगा फिर जो हमारे दूसरों का भी टेस्टिंग का जरूरी पड़ेगा इसको किस तरह से हैंडल करेंगे मैम क्वारंटाइन तो होता है आई मीन होम क्वारंटाइन या इंस्टीट्यूशनल क्वारंटाइन विच एवर इज अप्लीकेबल whichever is feasible and public also taking a lot of initiative and with their cooperation very close to their houses community quarantine भी हम लोग allow किया है and it is monitored their health screening is regularly done house to house visit भी हम लोग करते हैं उन लोग जो क्वारंटाइन में है उन लोगों को एवरीडे मॉनिटरिंग हम लोग करते हैं जो असिम्टोमेटिक है उन लोगों को लेके ज़्यादा चिंता नहीं है जो सिम्टम्स डेवलप होता है क्या उसको क्लोजली हम लोग ब्लॉक लेवल में जो टीम है वो एंड जीपी लेवल में भी हम लोगों को टास्क फोर्स है वो लोग इसको मॉनिटरिंग करते हैं whenever we find somebody is developing a symptom टॉप मोस्ट प्रायोरिटी से उन लोगों को स्वैब टेस्टिंग हम लोग करते हैं मैम इसके बारे में मैंने डिस्ट्रिक्ट मैंने जिलापाल की ओर से ये कोविड ऐसे तो मैंने अनलॉक 1 अभी चल रहे हैं फिर भी आप अपना मैंने पब्लिक को इस बारे में कुछ कहना चाहेंगे क्योंकि ये पेंडेमिक तो अभी ख़त्म नहीं हुआ there are very clear guidelines for individual safety as well as whenever they are going outside mask पहनना है hand sanitization एंड ऑल्सो फिजिकल डिस्टेंस जो मेंटेन करना है ये करके रेगुलर लाइफ जो लीड करने के लिए काम करने के लिए जो भी प्रोविज़न है उसमें करना है I mean whenever somebody is violating it should be brought to our knowledge or they can also advise within their community because यहाँ community का एक बहुत अच्छा setup है so अपना community में भी बहुत initiative लेके लोग काम करते हैं so whenever they find it is very difficult to maintain then this we request on behalf of our administration that should be brought to our knowledge so that we will also interfere. आज शहर में एक समस्या मैंने दिखाई दिया जैसे एक बस जो सिलीगुड़ी से मालदा से आए थे लेबर लोग आए थे तो उन लोगों को देख के स्टैंड में ही पब्लिक ने थोड़ा पैनिक हो गया थोड़ा मैंने डिस्टर्ब जैसा माहौल हो गया था बाद में ट्रैफिक या डिस्ट्रिक्ट पुलिस की ओर से उन लोगों को फिर मैंने लौटा दिए ये समस्या क्या हो रहा है मैम आपको नॉलेज में है कि देखिए अभी काम सभी हम लोग करते हैं आई मीन एज पर द न्यू प्रोटोकॉल एंड द गाइडलाइन हम लोगों का रूरल अर्बन एरिया में हम लोग जो भी कंस्ट्रक्शन डेवलपमेंट काम है वो सभी कर सकते हैं एक्सेप्ट द कंटेनमेंट जोन बाकी जगह में हम लोग काम कर सकते हैं बिफोर रेनी सीजन देर आर मेनी रोड्स टू बी रिपेयर्ड एंड मेनी अदर वर्क्स टू बी डन बिकॉज फॉर नेक्स्ट 2 months देर विल नॉट बी एनी स्कोप ऑफ वर्किंग बिकॉज ऑफ द हेवी रेन्स सो काम करने के लिए हम लोगों को जो स्किल्ड लेबर और सेमी स्किल्ड लेबर बाहर से आएंगे तो उन लोगों को लेके आना ही पड़ेगा if there are some local apprehensions that these people may bring some virus ऐसे होने से that should be brought to our knowledge. We request the public not to panic
whenever some migrant laborers are coming, as such, right now there is no such restriction for intra-state movement के लिए कोई restriction नहीं है. But people are having their own apprehension. We respect their sentiments, and whenever such apprehension is there, please come to us. We will make all the necessary arrangements, because the employer who are bringing their employees, the migrant laborers, they should provide adequate hygiene or their quarantine facility. वहाँ उन लोगों को रख के हेल्थ स्क्रीनिंग करके उन लोगों को हम लोगों को काम करने के लिए अलाउ करना है. दूसरा समस्या एक आ रहा है, जो जितने भी बाहर से जितने भी आ रहे हैं उनको इधर इंस्टीट्यूशनल क्वारंटाइन और होम क्वारंटाइन में भेज माने वो किया है, माने सिफारिश किया गया है. इंस्टीट्यूशनल क्वारंटाइन में कोई समस्या नहीं है, लेकिन होम क्वारंटाइन में जिसमें है तो घर वाले हैं या तो गांव का लोग, जो सोसाइटी का लोग था, वो आने नहीं दे रहा है. ये एक बड़ी चुनौती या समस्या हो रहा है. इसके बारे में कुछ आपको माने अपडेट कुछ है मैम, कुछ रिपोर्ट? अभी आपको भी पता होगा, पहले 2 महीने के आगे में हम लोगों को जब पहले बार कोविड केस हुआ था, दैट टाइम द फियर वाज वेरी हाई. नाउ पीपल अंडरस्टूड अ लॉट ऑफ थिंग्स एंड दे आर कोऑपरेटिंग. So nowadays we are allowing all our migrant laborers to come back, and migrants various states में जो education के लिए और medical treatment के लिए गया है, अपना अपना जगह में वापस आ जाते हैं. So उन लोगों को accept करना है. It is their place, so they are coming back, and अपना अपना home से जो सेफ्टी प्रोटोकॉल है उसको फॉलो करके, होम क्वारंटाइन स्ट्रिक्टली घर से नहीं बाहर जाना है, ऐसे फॉलो करके रहने से किसी को कुछ प्रॉब्लम नहीं होगा. दिस वायरस इज ओनली थ्रू ड्रॉपलेट्स, सो देयर इज नथिंग टू फियर. एंड ऐसे कुछ प्रॉब्लम होने से इट इज़ आवर रेस्पॉन्सिबिलिटी, आवर हेल्थ टीम्स रेस्पॉन्सिबिलिटी, एंड ऑल्सो वी रिक्वेस्ट द कम्युनिटी, ऑल्सो द इन्फ्लुएंशियल पर्सन्स to intervene and help the public to understand the issue. मैम, कहीं ना कहीं आपको नहीं लगता है कि कालिम्पोंग में और भी चांसेस है कि कोविड-19 बढ़ने के लिए? क्योंकि बाज़ार में देखते हैं हम लोग, ज़्यादा भीड़ रहता है, गाड़ी में कोई सोशल डिस्टेंसिंग नहीं होता है, तो आपका क्या कहना है? गाड़ी में सोशल डिस्टेंसिंग एज पर प्रोटोकॉल वो लोग करते हैं, जो चालक महासंघ ने बहुत इसके लिए कोऑपरेट भी करते हैं हम लोगों से, and they are using all the protocols, and if there is any violation, please bring it to our knowledge. There is no restriction on that, and we request the media also, whenever you are finding something is in violation of the safety norms, you please bring it to our knowledge. Thank you. केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. biodiversity. This is a special theme because of the COVID-19 pandemic, and
एउटा प्लेज छ कि 5 million trees has to be planted भनेर सिन्स द COVID-19 थिङ हामीले एउटा ठुलो स्केलमा गर्न सकेन बिकज अफ द सोसल डिस्टेन्सिङ नर्म्स एन्ड अल सो एउटा डिस्ट्रिक्ट लेभलको आज हामीले यहाँ बिर्ला हाउसमा गऱ्यौँ जहाँ चाहिँ विथ द एक्टिभ पार्टिसिपेसन अफ द डिस्ट्रिक्ट पुलिस द डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन एन्ड वी कुड गेट सम help from the Rockville Academy. Thankful to the principal, the teachers and the students who made it happen today. And another thing is that we have done today with the lot of NGOs like the Money Trust, right, UBKV. So, एउटा के छ भने we have a zeal to do something, to protect something. So in a small way, every individual, be it the press, be it Janta Janardhan, so we are coming forward, right? So we know कि after this pandemic has happened कि reality मा diversity is very important to us. मतलब nature calls भन्छ नि. So now चाहिँ अहिले चाहिँ हामीले के गर्छौँ भने अब चाहिँ बुझ्न थाल्यो लाग्छ कि प्रकृतिको संरक्षण चाहिँ गर्नै पर्ने हो. We as a human being, we have been a destructor. You agree to think, right? So now our aim is conservation. Conservation is not just to conserve. I think it's to inculcate within ourselves the zeal to conserve. And zeal to conserve what? So it is a personal, I think we have to look into ourselves, okay, what do I want to conserve and for what? So just the theme conserve biodiversity as you गरे भनेर हुँदैन. So about the pandemic, अहिले हामी मास्क लगाइरहेछ, जबरजस्ती लगाइरहेछ, right? But in the future, it will be a norm, right? So it's accepting the norm. प्लान्टिङ ड्राइभ वर्षौँ पछि वर्षौँ गर्छौँ, मिडियाले पनि गर्छ, हामीले पनि गर्छ, तर लगायो भोलि बिर्सिन्छ. द प्रोटेक्सन, राइट, लगाएर बिर्सिनु त भएन. So conservation should be inculcated among ourselves. कि लगाएर बिर्सिनु होइन कि एउटा एडप्सन हुन्छ नि एउटा let me adopt one tree. So if the entire population in the earth adopts one tree or plants one tree and tries to take care of that tree, I think we'll do a lot of justice to mankind. So let's pledge together कि at least adopt a tree. A single person adopts one tree. If I can make a teeny bit of difference to my lifestyle, I think I should do it. Now there are a lot of instances, like now people are saying from Chandigarh you can see the Himalayas, which was never possible. With the COVID-19 we have seen the air pollution control in Delhi. First time people have seen clear skies. So now we know that we have been really playing against nature. So I think today in this World Environment Day we should take a pledge that we will not take nature. That it does not provide us anything, it does not give us anything monetary benefit, but we have to conserve and protect nature. So it has to be I think a personal thing, from a personal basis, we have to do it. Because I know Kalimpongma there's a lot of water problem. Water conservation भनेको कालिम्पोङको मान्छेले गर्दैन. Water conservation त्यो धुरीको पानी थापेर त्यो टयलेटमा चलाउन लुगा धुने is not water conservation. Right? So water conservation, we know about the water recharge. So how many people are talking about water recharge? Zero. Another thing is to protect nature is garbage disposal. How many people are talking about garbage disposal? Solid waste management. How many people are doing it? DLR Prerna is trying their best, but they are not being able to motivate. So I think I request the media also to come forward and then take a step forward. So at least we do two things in our life this year. Let's conserve nature. Let's do something to recharge the water table. Right? And we'll strive towards solid waste management. अलि step बढिन्छ, ठुलो step त बढिँदैन. So if I do it in my house, I'll make my house a zero waste. How much difference can I make? If I conserve water in my house, so how much difference can I make? If one person thinks that, so if the total universe thinks that, so how much of a conservation can we bring forward? So let's hope for the best and see कि the zeal to conserve nature starts from home. So it's a pledge to everybody through this medium कि let's conserve and bring a difference to one, right? Because if I change, then the world changes. So I request everybody to change for tomorrow, because tomorrow belongs to the future and our children, right? So we should not destroy the future for our greed, right? Thank you so much.
आज विश्व पर्यावरण दिवसको अवसर पारेर यहाँको डाक्टर ग्राम्स होम्स ब्लक बी अन्तर्गत रहेको एक सामाजिक संस्था पाइलाले पेलो टुरिस्ट लज परिसरमा रहेका विभिन्न ठाउँहरूमा लगभग 60वटा वृक्षहरू रोपण कार्यक्रम गरेको छ। कालेबुङ वन विभागको विशेष देखरेखमा आफूहरूले उक्त वृक्षरोपण कार्यक्रम सम्पन्न गरेको पाइलाका सदस्यहरूले थप बताएका छन्। आज विश्वभरि पालन गरिने विश्व पर्यावरण दिवस कालेबुङको मनी ट्रस्टले विधानचन्द्र कृषि विश्वविद्यालयसँग मिलेर पालन गरेको छ। यस अवसरमा विधानचन्द्र कृषि विश्वविद्यालयमा एक कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रमपछि वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरिएको थियो। आजको उक्त विश्व पर्यावरण दिवसको कार्यक्रममा कालेबुङका एडिएम अब्दुल राकिब शेख, एडिसनल डिभिजनल फरेस्ट अफिसर कालिम्पोङ दिपेन तामाङ, इन्चार्ज अनि एसोसिएट प्रोफेसर उत्तर बङ्ग कृषि विश्वविद्यालय डाक्टर शरद गुरुङ, सिनियर साइन्टिस्ट अनि हेड कृषि विज्ञान केन्द्रका डाक्टर एमडब्ल्यू मोक्तान लगायत युबीकेबीका एसोसिएट प्रोफेसर साजिद अली, कालेबुङ जिल्ला अस्पतालका डाक्टर एसके सिंह, बीसीकेबीका डाक्टर सुब्रता मन्ना अनि मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा मनी ट्रस्टका ट्रस्टी बिना लोहगुन लगायत महेश दाहाल अनि अन्य ट्रस्टी मेम्बरहरू पनि उपस्थित रहेका थिए। सर अलिकति माथि हेर्नु इसको बोट मैं रखा था दुईटा खाल्छ एकबाट कुन चाहिँ प्लान सर अलिकति माथि हेर्नु सर लाउनु पर्छ नि हैन हैन चाटा निकालेको त्यो माथि कहाँ राख्नु हैन यो त लाउनु क्या है उभन तेलेर उभो सर यता हेर्नु भने सर यता हेर्नु भने सर सर अलिकति माथि हेर्दिनु फोटोग्राफ सर डकुमेन्टेसन इज निडेड सर हमारे खुद को रक्षा करने के लिए। अभी आप देखे हैं कि कोरोना कैसे एक छोटे वायरस है जो खाली आंखों में भी हम देख नहीं पाते, तभी कितना भयानक है वो अभी हमको पता चल रहा है। वो पूरा हमारा जो ये जो मास्क यूज़ कर रहे हैं आज, ऐसा तो नहीं करते थे, पूरा वही उसी के बजाय हम कर रहे हैं। मतलब हमको रक्षा करने के लिए उनको वो अगर उसका संख्या इतना वातावरण में ज़्यादा ना हो, ये हमें ख्याल रखना होगा। तो कैसे हुआ, इसको अगर सोर्स देखेंगे तो देखेंगे कुछ हम लोगों का बुरा आदत के लिए ये हो गया। किसी एक जगह में बुरा आदत क्या है, जिसको जिस चीज़ों को जिस तरीक़ा से खाया जाता है, जिस तरीक़ा का इस्तेमाल किया जाता है, वो नहीं किया हमने। ये छोटा सा एक बैलेंस, एक्चुअली ये पूरा जैसे हम बैलेंस रख के चलना है, वो डॉक्टर मुक्तान जैसे बोला संतुलन, परिवेश का, वातावरण का संतुलन का ठीक से मेंटेन करने के लिए जिम्मेदारी है हम लोगों का। क्योंकि मनुष्य को माना जाता है संसार में सबसे इंटेलिजेंट और सबसे इम्पोर्टेंट क्रिएचर अफ द गॉड और एनवायरमेंट और नेचर, वाट एभर इज लन्च गरेको थियौँ लेट्स सेभ इन्भाइरोमेन्ट मिसन भनेर, र त्यो 16 देखिको लगातार हामीले निरन्तर अस्ति 2019सम्म हामीले वर्ष नै लास्ट इयर पनि हामीले 20,000 रुख जुन चाहिँ केवल कालिम्पोङ अनि दार्जिलिङ होइन, तर जलपाइगुडी, अलिपुरद्वार अनि
कुचबिहार अनि सँगसँगै सिक्किमको साउथ डिस्ट्रिक्टमा हामीले व्यापक रूपमा प्लान्टेसन ड्राइभ अनि एकदमै भिलेज लेभलमा हामीले कम्युनिटी प्लान्टेसन प्रोग्राम अनि अवेरनेस प्रोग्राम चाहिँ हामीले महिनाभरि नै हामीले चलाएको अनि विगत जुन चाहिँ 4-5 जुन चाहिँ वर्षको 3-4 वर्षको जुन चाहिँ एक्सपिरियन्समा चाहिँ हामीले एउटा के पनि अनुभव गऱ्यौँ भन्दा चाहिँ जुन हाम्रो यहाँनिर टाउनतिर गाउँघरमा पनि जुन चाहिँ गार्बेज सेग्रिगेसनको जुन चाहिँ समस्याहरू थियो त्यो कुरालाई मध्यनजर राखेर अस्तिको पालि 2019मा हामीले लेट्स सेभ इन्भाइरोमेन्ट च्यालेन्ज पनि हामीले लन्च गरेको छौँ। त्यो च्यालेन्ज अन्तर्गत चाहिँ त्यो च्यालेन्जमा कुनै पनि स्कुल संस्था कलेज गाउँको समाज क्लब कसैले पनि त्यो च्यालेन्जमा पार्टिसिपेट गरेर चाहिँ कसरी चाहिँ कम्युनिटीलाई मोबिलाइज गर्न सकिन्छ, कसरी हामीले गार्बेज सेग्रिगेसन्सहरू एकदम डोमेस्टिक लेभलमा गर्न सकिन्छ त्यो कुरालाई बढावा दिनुको लागि ट्रस्टले लन्च गरेको छ। अनि त्यसमा हामीले एवार्ड पनि राखेको छौँ। आजकल किनभने मानिसहरूकोमा के छ भने प्रतिस्पर्धाको भावना एकदमै बेसी छ र एवार्ड त्यो कुरालाई मध्यनजरमा राखेर हामीले मानिसहरूलाई प्रोत्साहन दिनुको लागि त्यो च्यालेन्जमा हामीले 1 लाख रुपियाँ विनरलाई राखेको छौँ भनेदेखि लिएर फर्स्ट रनर अपलाई 75,000 अनि सेकेन्ड रनर अपलाई 50,000 को एवार्ड पनि हामीले क्यास प्राइज हामीले राखेको छौँ। र यसरी चाहिँ ट्रस्टले विगत 4 वर्षदेखि जुन चाहिँ यो पर्यावरणलाई संरक्षण भन्दा पनि हामी संरक्षण गर्ने कोही होइन, तर हाम्रो काम के छ भने हामी मानिसहरूलाई सचेत गर्ने, पर्यावरणप्रति एउटा जुन एउटा हाम्रो एउटा रेस्पेक्ट है, एउटा जुन एउटा हामी प्रकृतिलाई पुज्ने हामी मानिसहरू हौँ र यो कुरालाई चाहिँ यथार्थ आजको जुन चाहिँ जेनेरेसनलाई चाहिँ अवगत गराउन ट्रस्टले काम गर्दै आइरहेको छ। र यसरी नै आज म यही मञ्चबाट अघि वर्ष चाहिँ मन्थ लङ इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम आज लन्च भएको म यहाँ घोषणा गर्छु। अनि यो यसपालि जुन चाहिँ कोभिड-19ले गर्दा भले हामीले जुन हिसाबले विगतको दिनमा मोबिलाइज गर्थ्यौँ त्यो हिसाबले सायद हुन सक्दैन र सम्पूर्ण जति पनि क्लबहरू छ, समाजहरू छ, एसोसिएसन्सहरू छ, स्कुल्सहरू अब अहिले बन्द छ स्कुललाई यसपालि दुःखको कुरा हामीले नानीहरूलाई इन्भल्भ गर्नु पाएनौँ किनभने यो बारे सचेतना चाहिँ हामीले नानीहरूलाई गर्नुपर्छ ताकि भोलि भविष्यमा यो कुरालाई लिएर जाने चाहिँ नानीहरूलाई जुन चाहिँ विगतको दिनमा हामीले इन्भल्भ गर्ने वर्ष सम्भव भएन र पनि म सबैलाई आह्वान गर्छु कि तपाईँले हामीलाई जोगाजोग गर्नुहोस् र तपाईँलाई चाहिएको जति पनि यो मनाउनको लागि स्याप्लिङ्सदेखि लिएर कतिवटा लजिस्टिक सपोर्टहरू भयो त्यो सबै ट्रस्टले 1 महिनाको लागि हामी गर्नेछौँ। अनि प्रत्येक ब्लकमा यो 5वटा जुन चाहिँ उत्तर बङ्गालको 5वटा जिल्ला अनि सँगसँगै सिक्किममा पनि विगतको दिनमा जस्तै हामी यो मन्थ लङ इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्रामलाई हामी यो महिनाभरि हामी अब्जर्भ गर्नेछौँ। वन संरक्षण अनि पर्यावरणलाई सन्तुलित बनाइराख्न रुखपातको महत्त्वलाई ध्यानमा राख्दै झिल परिसरमा अनि पम्प हाउस परिसरमा 1200 भन्दा अधिक उन्नत प्रजातिका रुखका बिरुवाहरू अनि फलफुलका बिरुवाहरू रोपण गरिएको छ। यस अवसरमा नगरपालिका अध्यक्ष एलबी राई, महकुमा अधिकारी अश्विनी कुमार रोय, नगरपालिका कर्मचारी, वरिष्ठ कार्यकर्ता विकास सुब्बा, हिल टिएमसी मिडिया प्रभारी सन्दीप प्रधान, हिल टिएमसी मिरिक महकुमा समिति अध्यक्ष अनिल छेत्री, युवा एकाइका मिरिक महकुमा समिति अध्यक्ष शोभन घिसिङ लगायत वरिष्ठ समाजसेवी दधिराम घिमिरे अनि मिरिक प्रेस क्लबका पदाधिकारीहरू अनि नगरपालिकाका कर्मचारीहरू उपस्थित रहेका थिए। उक्त अवसरमा सबैले आफ्नो घर घरमा पनि रुख रोप्ने नगरपालिका अध्यक्ष एलबी राईले आह्वान गरेका छन्। विश्व पर्यावरण दिवस हैन, अब पहिला मतलब यो अब कोभिड-19ले गर्दाखेरि यस्तो मतलब हामीले सबैलाई यस गरेर एनजिओले पहिला त यहाँ सबैले लगाउनु हुन्थ्यो र योपालि अब त्यस्तै समयकालले गर्दाखेरि मतलब र पनि हामी आह्वान गर्छौँ सबैलाई आफ्नो घर घरमा आफ्नो सबको जग्गा जमिन छँदैछ हैन, 5-10 वटा यस्तो हिसाबले भने जस्तै 5-10 रुख लगाइदिने र जुन चाहिँ विश्व पर्यावरण दिवस छ, जुन चाहिँ अहिलेको इन्भाइरोमेन्ट छ यसलाई मतलब हामीले स्वच्छ राख्नु लागि सबैले मतलब रुखहरू त अब काटिन्छ एउटा जरुरतको कुरो, तर त्यो एउटा रुख काटेको जग्गामा एउटा गभर्मेन्टको पोलिसी छ 5 देखि 10 वटा रुख लगाउने, यो सबैले मतलब लगाइदिने आह्वान गर्छौँ। र आज हाम्रो संयुक्त रूपमा बिडिओ साहब, एसटी साहब सबैको संयुक्त प्रयासमा आज हामीले मतलब 1000 वटा बिजन यहाँनिर लगाउने कोसिस गरेका छौँ र
र मलाई आशा छ यसको मतलब संरक्षण सबैले मिरिकवासीले गरिदिने, म मिरिकवासीलाई आह्वान गर्छु र सबैलाई आह्वान गर्न चाहन्छु कि सबैले मतलब आफ्नो घरमा आफ्नो बारीमा 5-10 वटा मतलब रुखहरू मतलब लगाइदिने म सबैलाई म आह्वान गर्छु। माइनलाइन इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनद्वारा पेदुङको दामसिङगढीमा विश्व पर्यावरण दिवसको छेक पारेर बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विभिन्न स्थानबाट लेप्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस अवधि विभिन्न प्रजातिका रुखका बिरुवाहरू रोपिएको थियो। कार्यक्रम विषय लवन लेप्चाले थप जानकारी दिएका छन्। खामरेमो है, अनि यहाँनिर विशेष गरी यो दामसाङगढीमा यहाँनिर हामी आज मायालाङ इन्डिजिनियस लेप्चा ट्राइबल यहाँनिर जुन चाहिँ एउटा स्वयंसेवक अर्थात् भोलिन्टरी ग्रुप जस्तो यहाँनिर हामी भाइहरू अनि साथसाथै हाम्रो रेनहरू दाजुभाइहरू यहाँनिर हामी अपरझट्ट अहिलेको यो जुन चाहिँ अहिलेको आज इन्भाइरोमेन्ट डे भएको कारणले गर्दा एउटा पर्यावरण दिवस भएको कारणले गर्दा यो दिनमा चाहिँ हामी यहाँनिर सबैजना भेला भएर चाहिँ यहाँनिर अब हामीले केही गर्नु नसके तापनि यो हाम्रो विशेष गरी एउटा ऐतिहासिक जग्गा जुन चाहिँ यो एउटा गेबुवाचुकको यो जुन चाहिँ एउटा ऐतिहासिक ठाउँलाई चाहिँ एउटा सुन्दरीकरण गर्नुको लागि अर्थात् यहाँनिर कतिवटा सरसफाइहरू अलिअलि त्यो रहेको कतिवटा यहाँनिर विभिन्न प्रकारको जस्तै घोडाले पानी खाने ठाउँहरू भयो, यहाँनिर अरू अन्य विभिन्न प्रकारको ऐतिहासिक यहाँनिर ठाउँहरू छ, त्यसलाई चाहिँ सफा गर्दै आज सँगसँगै यहाँनिर चाहिँ वृक्षरोपणहरू गर्ने काम गरिरहेका छौँ ताकि यो भोलिको दिनमा यहाँनिर रुखपातहरू जति अब बढ्दै जान्छ, रुखपातहरू जति राम्रो हुन्छ, अझै हाम्रो यो ऐतिहासिक ठाउँ अझै राम्रो सुन्दरीकरण भएर जान्छ भन्ने हिसाबले चाहिँ आज हामी यहाँनिर विभिन्न अपरझट्ट खालके यहाँनिर विशेष गरी अहिलेको यो जुन चाहिँ कोभिड-19 जुन चाहिँ यो महामारीको समयमा पनि यहाँनिर सबैजना हामी मिलेर चाहिँ यहाँनिर के भन्दाखेरि यो महामारीको समयमा पनि एउटा यो डिस्टेन्सलाई चाहिँ मेन्टेन गरेर सोसियल डिस्टेन्स अलिकति टाढा भएर एउटा डिस्टेन्स मेन्टेन गरेर चाहिँ हामीले यो कार्यक्रमहरू आज गरिरहेको छौँ। अनि यो कार्यक्रमहरू यहीँ मात्रै सीमित रहँदैन, यथावत रहँदैन, भोलिको दिनमा पनि अझै हामीले विभिन्न प्रकारको जहाँनिर चाहिँ हाम्रो समाजलाई फाइदा पुग्छ, जहाँनिर हाम्रो सम्पूर्ण मानिसहरूलाई नै हाम्रो कालिम्पोङ क्षेत्रको मानिसहरू भयो अनि विभिन्न ठाउँको मानिसहरू भयो, जुन चाहिँ कुरोले फाइदा हुन्छ त्यो कामहरू चाहिँ हामी एकदमै यो मायालाङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको तत्त्वाधानमा हाम्रो आथिङ एलएस तामसाङको अगुवाईमा चाहिँ हामी निरन्तर कामहरू गरिरहनेछौँ। विशेष गरी आज तपाईँहरूले कतिवटा बिरुवा रोप्नुभयो ठाउँमा? यहाँनिर हाम्रोमा बिरुवाहरू हामीले अपरझट्ट भएको कारणले गर्दाखेरि हामीले 250 बोट जस्तो चाहिँ हामीले यहाँनिर रोप्न सक्यौँ है। के को बिरुवा लाउनु भयो? विभिन्न प्रकारको बिरुवाहरू जस्तै हामीले धुप्पीहरू भयो अनि अन्य थुप्रै बिरुवाहरू रुखको बिरुवाहरू त्यो बिरुवाहरू चाहिँ आज यहाँनिर हामीले यहाँनिर लाउन सकिरहेको छौँ अनि लगाइरहेको छौँ। विशेष तपाईँहरू कताबाट आउनु भएको छ यो जग्गामा? हामी विशेष गरी यो हाम्रो अस्तिदेखि प्लान त्यस्तो थिएन, अपरझट्ट हिजोको प्लान हो। अनि एउटा अपरझट्ट प्लान भएको कारणले गर्दाखेरि हामी विशेष गरी अहिलेको यहीँ कालिम्पोङ क्षेत्र जहाँनिर चाहिँ हामी आउनु सक्ने फोन गर्दाखेरि जङ्गट भएर आउनु सक्ने अब हामी कालिम्पोङ वरिपरिको नै, किन भन्दा टाढाबाट पनि हामीलाई फोन आइरहेको थियो, हामी पनि आउँछौँ, हामी पनि तपाईँहरूसँग सहभागिता हुन्छौँ भनेर हामीलाई यहाँनिर भन्दै थियो फोन मार्फत है। तर अहिलेको यो समय स्थिति त्यस्तै छ, गम्भीर छ है। अनि सबै कुरोलाई अब ध्यानमा राख्दै अनि हामी जहाँनिर जतिजना हामी भेला भएका छौँ अनि हामी कालिम्पोङ क्षेत्रकै वरिपरिका भेला भएर चाहिँ हामीले यो कामहरू गर्नमा आज हामी आतुरी अर्थात् हामी यहाँनिर काम गरिरहेका छौँ। तपाईँको शुभ नाम के होला? मेरो म लवन लेप्चा है, अनि म चाहिँ यहाँनिर अब कालिम्पोङ थुमको यहाँनिर कोअर्डिनेटर पनि छु। अनि सँगसँगै यहाँनिर हाम्रो आज बोर्ड मेम्बर पेम्बा लेप्चा पनि हुनुहुन्छ, सँगसँगै यहाँ हाम्रो अलगढ थुमको यहाँनिर हाम्रो कोअर्डिनेटर हाम्रो यहाँनिर एडविन लेप्चाज्यू पनि हुनुहुन्छ, अनि हाम्रो कालिम्पोङ थुमकै क्यासियर हाम्रो सामेल छिरिङ लेप्चा पनि हुनुहुन्छ। अनि उहाँहरूको अगुवाईमा यहाँनिर हामी हाम्रो सम्पूर्ण लेप्चा भाइहरू जोहरू हामीसँग छ अनि उहाँहरू आज यहाँनिर हामीसँग उपस्थित भएर हामीसँग काम गरिरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभएकोलाई सर। हजुर धन्यवाद। दार्जिलिङ होटल मालिक एसोसिएसनले होटल बन्द गर्ने घोषणाको गोर्खा एकता चालक सङ्गठनले विरोध जनाएको छ। एउटा सङ्गठनले खोल भन्दा खोल्ने अनि बन्द गर भन्दा बन्द गर्ने यस्तो मनोपनि नचल्ने बताउँदै सरकारद्वारा जारी अध्यादेशलाई नै सम्मान गर्ने गोर्खा एकता चालक सङ्गठनका अध्यक्ष सागर राईले बताएका छन्।
हाम्रो भारतको प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीज्यू अनि सारा राज्यका मुख्यमन्त्रीहरूले जबसम्म यो कोरोनाको दबाई अथवा भ्याक्सिन बनिँदैन तबसम्म हामी यो कोरोनासँग जिउन सिक्नुपर्छ। 2 गजको दूरीलाई पालन गरेर कोरोनासँग हामीले जिउन सिक्नुपर्छ भन्दै पनि तपाईँहरूले दार्जिलिङ पहाडको 350-350वटा जस्ती होटल बन्द गर्ने जुन निर्णय लिनुभयो त्योभन्दा विडम्बनाको कुरो दार्जिलिङ पहाडमा हुनै सक्दैन। किनभने तपाईँहरूले होटल बन्द गरेर 10-12 हजार अथवा 15 हजार जना तपाईँहरूले बेरोजगार त बनाउनु भयो सँगसँगै दार्जिलिङ पहाडको एउटा विश्वमा नै बदनाम गर्ने काम तपाईँले गर्नुहुँदैछ र यस कुरोमा गोर्खा एकता चालक सङ्गठनले घोरभन्दा घोर विरोध गर्छ। किनभने दार्जिलिङ पहाड भारतमा मात्रै प्रसिद्ध छैन, यो सारा विश्वमा नै प्रसिद्ध छ। यसै कारणले गर्दा सारा विश्वमा नै यसको नराम्रो इतिहास बनेर जान्छ। तपाईँले आफ्नो स्वार्थको निम्ति आफ्नो फाइदाको निम्ति जुन तपाईँले होटल बन्द गर्ने निर्णय लिनुभयो नि त्यसमा हामी सम्पूर्ण टुरिज्म सेक्टरसँग जोडिएको व्यक्ति विशेषहरूले जस्तै चालक सङ्गठन भयो, टुर एन्ड ट्राभल्स एजेन्सी भयो, घोडावाला भयो, कुली भयो, स्ट्रिटमा फ्रुट्स बेच्ने पकौडा कचौरी बेच्ने सालवाला भयो, ती सबैहरूले रोडमा आएर विरोध गरेको हुनुपर्छ। किनभने होटल बन्द गर्दाखेरि टुरिस्ट आउँदैन, टुरिस्ट नआउँदाखेरि 60-70% मान्छे टुरिज्मसँग यहाँ संलग्न छ। त्यसको 60-70% जति मान्छेको तपाईँहरूले पेटमा लात हान्नु हुँदैछ। तपाईँहरूको अलिकति स्वार्थपनले गर्दाखेरि तपाईँले यत्रो सालदेखि होटलमा कमाएर आउनु हुँदैछ, त्यो 2-3 महिना बन्द हुँदाखेरि तपाईँले सेलेरी दिनु नसक्ने कुन चाहिँ तरिकाले तपाईँहरूले अहिलेसम्म चलाउनु हुँदै थियो। त्यसमा फेरि पनि हामी सङ्गठनको तर्फबाट घोर विरोध गर्छौँ। किनभने दार्जिलिङ पहाड एउटा इतिहास बोकेको जग्गा हो। 1947देखि अगाडि बनिएर बसेको जग्गा हो यो। यसको विश्वमा एउटा छुट्टै पहिचान र एउटा छुट्टै जग्गा छ। दार्जिलिङ भन्ने बित्तिकै एउटा संसारले नै चिन्छ। त्यस्तो जग्गालाई तपाईँले बदनाम गर्नुहुँदैछ। तपाईँको सानो एउटा सोचाइले गर्दाखेरि, सानो एउटा स्वार्थपनले गर्दाखेरि त्यसमा बेरोजगार जति भयो त्यसको फाइदा चाहिँ आज सिक्किमले लिँदैछ। किनभने सिक्किम गान्तोक चाहिँ अक्टोबर 20, 2020सम्म गभर्मेन्टले एउटा होटल बन्द गर्ने एउटा नोटिफिकेसन जारी गरेको छ। यहाँ त त्यो सब गरेको छैन। तपाईँले कुन चाहिँ हिसाबले तपाईँले बन्द गर्ने निर्णय लिनुभयो? तपाईँ त सरकार होइन, सरकारबाट तपाईँलाई नोटिफिकेसन आएकै छैन। हिजो मात्र बङ्गालका पर्यटन मन्त्री श्री गौतम देवले एउटा नोटिफिकेसन जारी गरेर भन्नुभयो कि अब बङ्गालको सबै पनि टुरिस्ट लज खुल्ला रहन्छ भन्दै पनि तपाईँले त्यस कुरोलाई नमानेर तपाईँले होटल बन्द गर्ने जुन निर्णय लिनुभयो त्यसमा जति पनि टुरिज्म सेक्टरसँग जोडेको व्यक्ति विशेषहरू छ त्यहाँबाट सबैलाई म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु कि तपाईँहरूले पनि यसमा विरोध गरेको हुनुपर्छ। किनभने तपाईँहरूको पनि आज पेटमा लात हान्दैछ अनि संसारमा यसको नराम्रो इतिहास बसेर जाँदैछ। अन्तमा के भन्न चाहन्छु भने अझै पनि समय छ। तपाईँले सरकारसँग बसेर अथवा लोकल यहाँको गभर्निङ बडीसँग बसेर तपाईँले एउटा नेगोसिएसन भएर तपाईँले होटल खोल्ने एउटा सुनौलो मौका छ। हामी फेरि तपाईँहरूलाई एउटा आह्वान गर्छौँ। किनभने एउटा हाम्रो टुरिज्म सेक्टरसँग जोडिएको व्यक्ति भएको नाताले गर्दाखेरि तपाईँहरूलाई एउटा आह्वान गर्छु कि तपाईँले पनि होटल खोलिदिनुहोस्। सबै जग्गामा अहिले बिस्तारै आफ्नो ट्र्याकमा आउँदैछ। त्यसरी नै दार्जिलिङमा पनि एउटा टुरिज्म सेक्टर ट्र्याकमा आउँछ भन्ने हामीलाई आशा साँचेको छौँ। किनभने टुरिस्ट अहिले आउँदैन त्यो हामीलाई थाहा छ। जुन जुलाई अगस्त सेप्टेम्बरसम्म आउँदैन हामीलाई थाहा छ। किनभने अहिले समय नै त्यस्तै छ, वैश्विक महामारीले गर्दा समय नै त्यस्तो भइरहेको छ र अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीदेखि यहाँ टुरिस्ट आउने एउटा भरपुर आशा हामीले साँचेको छौँ। किनभने हामीलाई पनि फोन आउँदैछ, टुर एजेन्सीलाई पनि फोन आउँदैछ, होटलवालाले पनि फोन गर्दैछ, भाइ हाम्रो बुकिङको लागि फोन आउँदैछ, यो डिसेम्बर, जनवरी अथवा अक्टोबरदेखि फोन आउँदैछ, भाइ के गर्नु भन्दैछ। र हामी उहाँलाई भन्दैछौँ तपाईँले बुकिङ थाप्नुहोस्, किनभने होटल खोलिन्छ। यिनीहरू कोही पनि होइन होटल बन्द गर्ने। को यिनीहरू होटल बन्द गर्ने? यो एउटा सङ्गठनले होटल बन्द गर्ने खोल्दा खोल भन्ने को यिनीहरू? हामी सबलाई मान्दैनौँ। गभर्मेन्टको आदेश जारी जे छ हामी त्यसलाई फलो गर्छौँ। भोलिको दिनमा यो कोभिड-19 को कोरोनाको एउटा भ्याक्सिन 5 वर्ष बनिनु सक्दैन। तपाईँले 5 वर्षसम्म होटल बन्द गरेर राख्नु सक्नुहुन्छ? तपाईँको प्रोपर्टी हो त्यो, तपाईँको पनि त्यहाँ खाने भाडो हो। जबसम्म कोरोनाको भ्याक्सिन बनिँदैन तबसम्म तपाईँहरूले होटल बन्द गर्न सक्नुहुन्छ? क्वेसन मार्क छ यो तपाईँहरूलाई। किनभने
यो कोरोनाको भ्याक्सिन अहिले नै बनिने कुरो यसमा कुनै छाटकाट हामी देख्दैनौँ। त्यसै कारणले अझै पनि हामी भन्छौँ तपाईँहरूलाई विनम्र 2 हात जोडेर विनम्र निवेदन गर्न चाहन्छु कि तपाईँले पनि छिटोभन्दा छिटो एउटा नेगोसिएसनमा आएर होटल खोलिदिएर टुरिज्म सेक्टरलाई अझै फस्टाएर अझै विश्वमा एउटा सुन्दर इतिहास, एउटा राम्रो इतिहास बसेर जाओस् हाम्रो दार्जिलिङ पहाडको भन्दै हामी उहाँलाई विनम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद। मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय अनि मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले ग्राम पञ्चायत कर्मचारीहरू अनि मिरिक प्रेस क्लबका सञ्चारकर्मीहरू रोशन राई, दिपमिलन प्रधान अनि यवन गुरुङ अनि मानव अधिकारवादी कार्यकर्ता दधिराम घिमिरे आदिलाई लिएर आज तुलुङ गाउँ, मर्मा डाँडाधुरा, मर्मा नयाँ कमान आदिको क्वारेन्टाइन सेन्टरको भ्रमण गर्दै क्वारेन्टाइनमा बस्नेहरूको दुःख सुख बुझेका छन् भने उनीहरूलाई प्रोत्साहन प्रदान गरेका छन्। मिरिक बस्ती तुलुङ गाउँको प्राथमिक पाठशाला, मर्मा डाँडाधुरा सार्वजनिक भवन अनि मर्मा नयाँ कमानको प्राथमिक पाठशालामा देशका विभिन्न सहर अनि नेपालबाट फर्किआएका मानिसहरूको क्वारेन्टाइन गरिएको छ। उनीहरूलाई कुनै पनि अभाव र समस्या भए तत्काल सम्पर्क गर्ने महकुमा अधिकारी अश्विनी कुमार रोयले सुझाव दिएका छन्। मिरिकको विभिन्न गाउँमा गाउँ समाजले नै मिलेर घर गाउँमा रहेर सार्वजनिक भवन, प्राथमिक पाठशाला, शिशु शिक्षा केन्द्र, समाजघर आदिलाई क्वारेन्टाइन सेन्टर बनाएर आफ्नो गाउँका मानिसहरू जो कामगारको रूपमा बाहिर गएका थिए अनि उनीहरू घर फर्किरहेका छन् उनीहरूलाई क्वारेन्टाइन सेन्टरमा राखिएको छ। उनीहरूलाई गाउँ समाज अनि परिवारबाट आवश्यक सामग्रीहरू उपलब्ध गराइएको छ। महकुमा अधिकारी अश्विनी कुमार रोयले कुनै भयभीत नहुने अनि पुस्तकहरू पढ्ने र केही अनुभवहरू लेख्ने सुझाव पनि दिएका छन्। मिरिक महकुमा अधिकारी रोयले सञ्चार माध्यमलाई सम्बोधन गर्दै मिरिक महकुमाभित्र 1000 भन्दा अधिक मानिसहरू घर फर्किआएका बताएका छन् भने मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले प्रशासनिक पक्षबाट पनि मानिसहरूलाई सेवा सहायता गरिरहेको बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। काम करने के लिए कोई दूसरा कारण के लिए गया था तो 1020 आदमी आ चुका है। उन लोगों को रखने के लिए पूरे गांव के सहयोगी से एक गांव में हम लोग 1-2 करके क्वारंटाइन सेंटर बनाए जिसमें 14 दिन रखने के लिए जो प्रावधान है कोरोना का केस के लिए जस्ट टू ऑब्जर्व, तो वो सिचुएशन में थोड़ा रखने के लिए ये बनाया गया है। तो हम सभी जगह पे जा रहा है, पब्लिक लोगों से बात कर रहे हैं, जो लोग आए हैं उन लोगों को प्रॉब्लम है तो हम बात कर रहे हैं, वो समाधान करने के लिए कोशिश कर रहा है। और हम लोग ये मैसेज देना चाहते हैं कि हम लोग साथ में है, सब मिलकर एक साथ काम कर रहा है, सब मिलकर कोरोना के अगेंस्ट में लड़ाई है। ये इन लोगों जो आए उन लोग को के अगेंस्ट लड़ाई नहीं है, वो हमारा अपना ही आदमी है, लेकिन कोरोना का अगेंस्ट में लड़ने के लिए हम लोग को थोड़ा अलग से रखना है और हम साथ में है, साथ में लड़ रहे हैं, पूरे मिरिकवासी साथ में है। सोशल डिस्टेंसिंग का समस्या भी है ना, मतलब जो ये सोशल डिस्टेंसिंग अभी सोशल डिस्टेंसिंग के तरह से दिख रहा है समाज में, तो उसके लिए क्या करेंगे? नहीं देखिए, डिस्क्रिप्शन कोई जगह पे हम लोग बात करते थे उसमें कोई बोला है कि गांव वालों थोड़ा नेगेटिव नज़रिए से देखता है, कहीं सब जगह पे नहीं है, 1-2 जगह पे ऐसा है। तो उसमें भी हम गाँव वालों को अवेयरनेस कर रहे हैं, जैसे थ्रू SHG, थ्रू ICDS वर्कर, थ्रू आशाकर्मी सब द्वारा, हमारे GP स्टाफ, पूरे ब्लॉक का स्टाफ सब मिलके हम समझा रहे हैं पब्लिक को, ऐसा बात नहीं है, वो लोग अपना ही है, थोड़ा जस्ट ऑब्जर्व करने के लिए। कोई सिम्टम अगर ना हो, 14 डेज का सिम्टम नहीं आएगा तो एज पर WHO गाइडलाइन कोई प्रॉब्लम नहीं है। तो डुक्रीन के भी हम टारगेट किया है, ये जो हम लोग सोरेनी 2 GP किया है, तो उसका पहले लास्ट वीक में हम लोग सिटी GP पूरे सब क्वारंटाइन सेंटर में गए थे जहाँ पे आदमी आया हुआ है। ये आगे चलते रहेगा, पूरा हर दिन कहीं ना कहीं कोई जगह पे हम लोग जाएंगे तो पब्लिक लोग मिलेंगे। हम लोग का रूटीन वर्क है, 1 घंटा हम लोग बना लिए इसको, ये क्योंकि हम लोग है पब्लिक का साथ में है। तो मतलब आज जो विजिट हुआ था ना, मतलब यहाँ का सिचुएशन कैसा लगा आपको? कैसा अरेंजमेंट तो ठीक है, सभी पूरा 100% घर जैसा तो माहौल दे नहीं सकते हैं, उसमें जो है हम लोगों में उतने हम लोग किए हैं, बाकी गाँव वालों भी मदद कर रहे हैं उसमें। भ्रमण लिएर हाम्रो अहिले जुन चाहिँ कोरोना सङ्कट ल्याइरहेको छ, हाम्रो एसडिओ सरहरूले राम्रोसँग पुरा कोअपरेसन दिइरहेको छ। सबै गाउँ बस्ती घुमेर चामल दाल बाँड्नुहोस् कि यहाँ पब्लिकले सपोर्ट गरिरहनु भएको छ, राम्रो उद्देश्यले गर्नु भएको छ। आज सरले धेरै जग्गा भ्रमण गर्नुभयो, म पनि साथमा एक्कम्पनी गरेँ र सरले मैले भनेको सरको लेभलबाट एउटा स्टेट टास्क फोर्स पनि हाम्रो गठन भएको छ, भिडियोलाई म्युनिसिपालिटीले सबैले हेरेर र ब्लक लेभलमा एउटा टास्क फोर्स गठन भएको छ सबैले लिएर। र यसमा हामी सबै अब जनतासँग मिलेर सबै मान्छेसँग मिलेर हामीले चाहिँ कोरोनालाई चाहिँ अब लडेर जित्नु पऱ्यो। अब किनकि कोरोना भाइरसलाई अब यस्तो लकडाउन गरेर चाहिँ हामीले यसलाई अलिक अड्काएको मात्रै हो, अब यो फैलिने चिज हो,
र हाम्रो जतिसक्दो हामीले हाम्रो आम जनतालाई भन्न चाहन्छु कि हामीले लडेर जस्तो यसलाई जित्नुपर्छ, यो वारलाई चाहिँ जित्नुपर्छ, कोरोना वारलाई चाहिँ। तर अहिले मिरिकमा मतलब जुन चाहिँ यो भाइरसलाई लिएर कोभिड-19लाई है एकदमै ज्यादा मतलब फेक रिमर्सहरू फैलिरहेको है र त्यस्तो सिचुएसन चाहिँ यसमा चाहिँ अब पुलिस प्रशासनबाट अलिक अब एउटा अवेरनेस पनि गराइदिनुहोस् न, त्यसरी नडराइदिने मान्छेलाई। र हाम्रो मिरिकको जनता सबैलाई म अपिल गर्छु कि यो रिमर्स भन्ने चिज अब हाम्रो मिरिकमा चाहिँ सबै जग्गा कमन चिज हुन्छ। जस्तो पुरानो भन्थ्यो नि त्यो अब नर्मस हुन्छ, पादे भन्यो भने हग्यो भन्छ, र हग्यो भने छेऱ्यो भन्छ, छेऱ्यो भने मोऱ्यो भन्छ। यो रिमर चाहिँ नफैलाइदिनु होला, र त्यस्तो रिमर फैलाउने हामीले सोर्स भेटायो भने हामी स्ट्रिक्ट लिगल एक्सन लिनेछौँ। र अहिले सिचुएसन टोटल हाम्रो डिजास्टर म्यानेजमेन्टले एक्टले टोटल कभर गरेको छ। यस्तो केही भेटायो भने हामी स्ट्रिक्ट एक्सन लिनेछौँ र पब्लिक एपिल पनि गर्छौँ कि यस्तो रिमर नसुनिदिनु होला, केही भेरिफाई गर्नुबाट एडमिनिस्ट्रेसनबाट भेरिफाई गरेर मात्रै यो कुरा बोल्नु छ। थ्याङ्क यू। रक्तदान महादान भन्ने मन्त्रलाई आत्मसात गर्दै हिल अनइम्प्लोइमेन्ट युथ एसोसिएसनद्वारा आज कालेबुङ जिल्ला अस्पतालमा रक्तदान शिविर सम्पन्न गरिएको छ। कोरोना सङ्क्रमणबीच रगतको आपूर्तिलाई मध्यनजर राखेर शिविरको आयोजना गरिएको बताइएको छ। शिविरमा 20 भन्दा अधिक रक्तदाताहरूले रक्तदान गरेको अध्यक्ष लवन सुब्बाले जानकारी दिएका छन्। आज पर्यावरण दिवसको अवसरमा हिल अनइम्प्लोइड युथ एसोसिएसन साथै कालेबुङ डिस्ट्रिक्ट म्याराथन एसोसिएसन अनि किक बक्सिङ एसोसिएसनको संयुक्त पहलमा रक्तदान शिविर आयोजन गरियो, जसमा कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल अनि टिम कालिम्पोङ डिस्ट्रिक्ट ब्लड डोनर फोरमको सहयोगमा सफलतापूर्वक हामीले शिविर सम्पन्न गर्यौँ र सम्पूर्ण अनइम्प्लोइड एसोसिएसनका रक्तदान गर्ने हाम्रो युवाहरूलाई धन्यवाद टक्राउँदै साथै आउँदो दिनहरूमा पनि हाम्रो समाज उन्मुक्तिको हेतु अग्रसर भई अघि आउने आशा राख्दै उहाँहरूलाई भविष्यको निम्ति शुभकामना हामी टक्राउँदछौँ र यसरी दिनरात एक गरेर कालिम्पोङको विभिन्न भेगहरूमा पुगेर रिपोर्ट तयार पार्ने हाम्रो मिडिया पक्षलाई पनि हामी धन्यवाद टक्राउँदछौँ। धन्यवाद। मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच,
बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि
Rosni Hardware, Risi Road near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255 888. Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR cable, Havells, Anchor Finotes, gold medal switch, Philonex wire, Philips fan, झुमर, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित
मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9934833529 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। Welcome to Sushan's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण
हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।